यस 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर उद्घाटन समारोहका सभाध्यक्ष वज्र छोलिङ गुम्बाका अध्यक्षज्यू कुमार लामाज्यू र प्रमुख अतिथिमा आउनुभएका श्रीदेव बौद्ध धर्मगुरु खेन रेम्बुचे गेसे यिङमा तामाङज्यू र अतिथिको रूपमा आउनुभएका यसै वडाका वडा अध्यक्ष टङ्क तामाङज्यू र हाम्रा जुगल गाउँपालिकाका प्रबन्धन का अध्यक्ष हुनुभएका हाम्रा मिलन तामाङज्यू र हाम्रो नेपाली काङ्ग्रेस इकाइ सभापतिका सभापति प्रेम श्रेष्ठज्यू र हाम्रा वडा सदस्य लुकबहादुर तामाङज्यू हाम्रा जयलाल भाइ र यसै गुम्बाका पदाधिकारी लामाज्यूहरू र घिजे गुम्बाका प्रमुखज्यू र सम्पूर्ण आमा बुबा दाजुभाइ काका काकी सम्पूर्ण विसिङगरवासीलाई जुगल गाउँपालिका उपाध्यक्षको तर्फबाट नमस्कार भन्न चाहे। नमस्कार। धेरै दिन पछाडि धेरै वर्ष अगाडि म पनि यही माथिल्लोपट्टि गाउँको छोराहरू नै हो जस्तो लाग्छ म पनि, र यो विसिङगरसँग उपाध्यक्षको के नाता छ भनेर म आज तपाईँहरूलाई एउटा सानो कुरा म खुलाइदिन्छु। मेरो हजुरबुवाको बुढा मावली भनेको विसिङगर हो। यो कुरा तपाईँहरू कतिलाई थाहा होला, सायद कति बुढापाकालाई त थाहा होला, अहिले भर्खर गर्दा थाहा नहुनसक्छ। मेरो हजुरबुवाको बुढा मावली चाहिँ यो टोल हो। मेरो पनि खुनमा केही न केही तामाङको रगत अहिलेसम्म पनि छ जस्तो लाग्छ। त्यही भएर आज तपाईँहरूलाई मैले यो पनि जानकारी गराउन चाहेँ। अब यो गुम्बाको कुरा गर्दाखेरि हाम्रो कुमार लामाज्यू धेरै दुःख गर्नुभएको छ उहाँको टिमले। म निर्वाचित भएर म क्वार्टरमा बसिरहेको थिएँ, उहाँ फुत्त छिर्नु एक बिहानै डर पनि लागेको, कहाँबाट एक्कास मान्छे छिर्यो भन्छु है। अनि पछि उहाँ रहेछ, अनि उहाँले एउटा डिपिआर गरेको नक्सा धेरै खर्च गर्नुभएको छ। त्यो नक्सामा पनि उहाँले मलाई नक्सा दिनुभयो, तर त्यो नक्सा दिँदै गर्दाखेरि मैले के एनालाइसिस गरेँ भने उहाँले नक्सा त दिनुभयो, तर त्यो 10औं करोड जबकि गाउँपालिकाको मातहतमा त्यो बजेट हामीसँग आउँदैन थियो। उहाँलाई मैले के भने यो चाहिँ सम्भव छैन, जो गुम्बा चाहिँ बनाउनै पर्छ। विसिङगर सबै ठाउँमा हामीले गुम्बा भइसक्यो, विसिङगर यत्रो तामाङ बस्तीमा छैन, बरु घिजेमा मैले गुम्बा देखेँ, विसिङगरमा छैन। घिजे भन्दा त विसिङगर अलिक ठुलो हो नि त तामाङ बस्ती, यहाँ चाहिँ चाहिन्छ भनेर चाहिँ उहाँलाई चाहिँ हाम्रो के अरे कार्यपालिका बैठकमा यो कुरा मैले राखेपछि हाम्रो वडाध्यक्ष पनि आउनुभयो, उहाँसँगै आउनुभयो। अघि वडाध्यक्षले प्रस्ताविसकेको कुराहरू र बनाउनै पर्छ भने हामी पहिलो वर्ष 20 लाख विनियोजन गऱ्यौँ, 20 लाखबाट अर्को 20 लाख, यसपालि पनि 20 लाख छ। 20 लाखमा मेरो विचारमा यसपालि यो रङरोग पनि यो प्लास्टर सास्टर हुन्छ होला, त्यसले पनि छैन। अझै एउटा कार्यकाल छ हामीले बजेट विनियोजन गर्ने, त्यो गरेर भए पनि हामी यो सम्पन्न गर्ने भन्ने प्रतिबद्धता पनि तपाईँलाई यहीँ जानकारी गराउन चाहे। अर्को कुरा, जुन आज यो उद्घाटन समारोह चाहिँ भइरहेको छ र जुन हाम्रो धर्मगुरु आउनुभएको छ, धर्मगुरुहरूबाट प्रवचन तपाईँहरूले सुन्दै गर्दाखेरि के अनुभूति गर्छ भने मैले पनि अनुभव गरेँ। म पनि जब निर्वाचित भएपछि मैले प्रवचनहरू यस्ता हाम्रो गुरुहरूको प्रवचन याङलाकोट, यहाँ माथि वाङबुजे, अरू जिल्लाहरूमा बारेश्वरी नगरपालिका पनि मैले प्रवचन सुनेको छु। त प्रवचन सुनिसके पछाडि चेन्जिङ चाहिँ हुने रहेछ। मैले पनि जाँड रक्सी खान्थेँ, माछा मासु खान्थेँ, काटमार पनि गर्थेँ। जब मैले त्यो प्रवचन सुने मैले काटमार ठक्कै छोडिदिएँ, मैले छुँदिनँ। त्यो चाहिँ हुनुपर्छ। र तपाईँहरूलाई जति पनि उहाँले अहिले प्रवचन गर्दा उहाँले सिकाउनुहुन्छ, राम्रोसित हल्ला गर्नु हुँदैन, यो चाहिँ एकदम अलिक ध्यान दिएर सुन्नुपर्छ। फेरि त्यसपछि तपाईँ जस्तो 37 जना आमाहरू यहाँ चाहिँ दर्ता हुनुभएको छ। तपाईँहरू जतिले सिकाएर तपाईँको छरछिमेकीलाई सबैलाई सिकाउनु पऱ्यो, बुवाहरूले नै सिक्नु पऱ्यो। यहाँ त बिग्रेको त बुवाहरू छ नि त, बुवाहरू बेलुकापछि आएर ठ्याक्क हान्ने हो, चोकमा बसेर नारी निमोटिहाल्ने हो, त्यो चाहिँ घटाउनु पऱ्यो। यो प्रवचनले पक्कै पनि त्यसलाई चाहिँ कमी ल्याउँछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा, यो हाम्रो गुरुजीले यो तलबाट मसँगै आउँदाखेरि भन्नुभयो बाटो अलि तलबाट त्यो गेटबाट माथि अलि राम्रो रहन्छ भन्नुभयो। हिजो हामीले तल स्वास्थ्य चौकी उद्घाटन गर्ने बेला हाम्रो अध्यक्षज्यूले पनि बोल्नु भएको छ र मैले पनि तपाईँहरूलाई प्रतिबद्धता यहाँ गराउनु छ। अर्को अब आउने आर्थिक वर्षमा एउटा समपूरक बजेट भन्ने हुन्छ। सरकारले चाहिँ 1 करोड हाल्यो भने चाहिँ स्थानीय सरकारले 1 करोड गरेर 2 करोडको बाटो हामी धेरै पहिला हामी समपूरक बजेट ल्यायौँ,
तर हाम्रो पहिला चाहिँ के भने हाम्रो अध्यक्षज्यूले के गर्नुभयो भने वडा अध्यक्षज्यूले त्यो छरेर गयो, केही पनि काम देखेन। तर म अहिले अध्यक्ष यही हुनुहुन्छ भन्ने मैले के भन्न चाहेँ भने बरु थोरै गर, 100 मिटर गर्ने ठाउँमा 50 मिटर गरे, 20 मिटर गर, तर राम्रो ड्रेन शुद्धको सरर र हस्पिटल छ, हस्पिटल आउने क्युको बस आउनलाई अहिले कति गाह्रो भइरहेको छ बाटोहरू बिग्रेको भएर। र त्यो क्युको बसका लागि हिजो पनि मैले अध्यक्षलाई भनेको छ र हाम्रो प्रशासकीय अधिकृत र अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँकै अगाडि मैले उहाँ अध्यक्षलाई चाहिँ निवेदन गरेको छु क्युको बस र चाहिँ एम्बुलेन्स र सानो गाडी आउनलाई सहज हुने गरी कहीँ कहीँ बिग्रेको छ, कहीँ कहीँ फुटेको छ, त्यहाँ तुरुन्त गर्नु भनेर मैले निर्देशन हिजै दिइसकेको छ र भोलि पर्सिदेखि उहाँले सुरु गर्नु पनि हुन्छ होला। अर्को कुरा, जुन तपाईँहरूले सिक्नुहुन्छ 3 महिना, 3 महिनापछि अब यो अन्तिममा पनि हामी समापन पनि आउनेछौँ र कतिको चेन्ज हुँदो रहेछ त्यो त व्यवहारले देखिन्छ। तपाईँहरूको चाहिँ हुन्छ नि, त्यो पनि हामी हेर्न आउँछौँ। मैले पनि गाउँपालिकाबाट धेरै यो तालिमहरू दिँदाखेरि मैले 6-7 दिन चाहिँ महिलाहरूलाई तालिम धुलिखेल राखेर गर्दाखेरि जुन दिन पहिलो दिन मैले छोडेर आएको थियो, समापन गर्न जाने बेलामा मैले धेरै चेन्ज देखाएको थिएँ। त्यही चेन्ज चाहिँ तपाईँहरूमा पनि मैले देख्न चाहन्छु। र म धेरै यो कुरा गर्नुभन्दा पनि अब यो उहाँहरू पनि यो काठमाडौँसम्म पुग्नु पर्ने हुनुहुन्छ भन्दै सुनियो। र यति भन्दै हाम्रो धर्मगुरुलाई चाहिँ आइदिनु भएकोमा जुगल गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना पनि भनिन्छ, स्वागत पनि भन्न चाहन्छु। र यति भन्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।